भ्रष्टाचार नियन्त्रणको लागि थप कदम चाल्ने प्रधानमन्त्री दाहालको भनाई। निजी क्षेत्रमा हुने भ्रष्टाचारलाई पनि कानून बनाई दण्डनीय बनाउने प्रतिबद्धता। पोखरा र लुम्बिनी विमानस्थल सञ्चालन गर्न ओलीको आग्रह। सरकारले सार्वभौम सत्ता र स्वतन्त्रताको उपयोग गर्ने ल्याकत राख्नुपर्ने भनाई। त्रिभुवन विमानस्थलबाट बरामद 14 किलो सुन 24 क्यारेटकै रहेको पुष्टि। परीक्षणपछि भन्सार कार्यालयमा फिर्ता पठाइयो। त्रिभुवन विमानस्थल भन्सार कार्यालयले विमानस्थलबाट बरामद अन्दाजी 14 किलो सुन छानबिन गर्न 6 सदस्यीय छानबिन समिति गठन। परराष्ट्र मन्त्री एनपी साउथ 21 दोहा फोरममा सहभागी हुन कतार प्रस्थान। आइतबारदेखि कतारमा सुरु हुने दोहा फोरममा सहभागिता जनाउने। परराष्ट्र मन्त्री एनपी साउदद्वारा परम्परागत सैन्य सन्धि भएका मुलुकहरूभन्दा बाहेक नेपाली नागरिकलाई अरू देशको सेनामा भर्ना गर्ने सरकारको नीति नरहेको स्पष्ट। संसदीय सुनवाई समितिद्वारा पोर्चुगलको लागि प्रस्तावित राजदूत सनिल नेपालको नाम अनुमोदन। पोर्चुगलमा आवासीय राजदूतावास खोल्ने निर्णय। राज्य व्यवस्था तथा सुशासन समितिले प्रधानमन्त्री पुष्पकमल दाहाललाई बोलाएर एनसेलको सेयर खरिद बिक्री प्रकरणबारे जानकारी लिने। सभामुख देवराज घिमिरेद्वारा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदको आगामी अधिवेशनमा पारित हुने विश्वास। मानव अधिकारसँग सम्बन्धित कानून निर्माणमा पनि आफूले सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त। बागलुङको सुन्तला पकेट क्षेत्रमा औंसा किराको संक्रमण बढ्दै गएपछि यस वर्ष उत्पादनमा कमी। किराको संक्रमण न्यूनीकरणको लागि स्थानीय सरकारले चासो नदिएको आरोप। नेकपा एकीकृत समाजवादी सचिवालयको बैठक मङ्सिर 28 र 29 गते काठमाडौँमा हुने। बैठकमा पार्टीको आन्तरिक विवाद समाधानबारे पनि छलफल हुने भनाई। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाद्वारा बैङ्कहरू मिटर ब्याजी भएको आरोप। देश आर्थिक रूपले अप्ठ्यारो परिस्थितिमा रहे पनि त्यसबाट बैङ्कहरू प्रभावित नभएको भनाई। बेलायतको स्वास्थ्य क्षेत्रमा रोजगारीको लागि नेपालबाट 45 जना नर्स छनौट। अन्तर्वार्तामा सहभागी भएका 60 मध्ये 45 जना नर्स छनौट। जुम्लाको न्यूनतम तापक्रम माइनसमा झरेसँगै जाडोले त्यहाँको जनजीवन प्रभावित। तापक्रम माइनसमा झरेसँगै बिहान बेलुका घरबाट बाहिर निस्कन कठिन। ताप्लेजुङको सदरमुकाम फुङलिङ नगरपालिका 5 उकाला पानी टोलमा रहेको लालबहादुर गुरुङको घरमा आग लागि। आज बिहान आगो लाग्दा 5 लाख रुपियाँ बराबरको क्षति। र गाजामा युद्धविरामको लागि सुरक्षा परिषदले राखेको प्रस्तावमा अमेरिकाद्वारा भिटो प्रयोग। चीन र रुसद्वारा आलोचना।